www.sabscast.com sabscast.com. Love and the Revolution. दुनियाँका अरू धेरै मानिसहरूभन्दा मेरो बानी अलि भिन्दै छ। म थोरै सम्बन्धहरू बनाउँछु, तर गजबका सम्बन्धहरू बनाउँछु। हुन त सम्बन्धको माला निकै नै छोटो छ, तर त्यसमा सबै फूलहरू गुलाबका फूलहरू छन्। के गर्ने, यो सम्बन्ध भन्ने चीज खै कस्तो। तिमीले मलाई माग्ने बनायो। अचम्म छ के कुरा सोच्ने हो भने, कोही खुसीको चाहनामा रोयो, कोही दुःखको दर्दमा रोयो। जिन्दगीको सिलसिला अचम्मको छ। कोही विश्वास पाउनको लागि रोयो, कोही विश्वास गरेर रोयो। र तपाईको हकमा चाहिँ तपाईको कारणले कोही पनि नरोस्। आफूले माया गरेको मान्छेलाई नै बढी चित्त दुखाउँछौँ, उनलाई नाना थरी भन्छौँ, तर प्लिज तपाईको कारणले कसैको आँखामा आँसु नआओस्। र यो पडकास्ट सुन्दा सुन्दै कुनै फिडब्याक दिन मन लाग्यो भने दिनुहोस् है। जस्तै गएको हप्ताको म फिडब्याक पढ्न चाहन्छु। केही फिडब्याक गोविन्द जुबेलले लेख्नु भएको छ, सो नाइस। ईश्वर छेत्रीले ग्रेट प्रोग्राम, आई लभ इट। अनि अमृत बर्तौलाले हाउ फनी लभ स्टोरी, वाउ रे। बुद्ध लाइफ अनलाइकली लेख्नु भएको छ, 5 वर्षपछि प्रोग्राम सुन्दैछु, कस्तो खुसी लाग्यो। पवन गजमेरले लेख्दै हुनुहुन्छ, यो पटक छिट्टै पडकास्टमा हाल्नु भएछ, सुन्दैछु, आशा छ धेरै मजा लुट्ने छु रे। अब कतिको मजा लुट्नु हो। अर्को चाहिँ नेक्सन राई लेख्नुहुन्छ, जब म सुन्छु मेरो मन आकाशमा उड्छ। आई लभ सबस्कास्ट रे। थ्याङ्क यू फर अल यर लभली फिडब्याक। त्यो फिडब्याक मलाई पठाइरहनुहोस्। तपाईँको फिडब्याकले नै मलाई ऊर्जा दिने हो। अब के सुन्नुहुन्छ त? 10वटा साइन ही इज सिरियसली इन लभ विथ यु। सो माई डियर लेडी फ्रेन्ड, तपाईँ सुन्नुहोस्। र जो जेन्टलम्यान फ्रेन्ड हुनुहुन्छ, जब साँच्चीकै तपाईँ मायामा पर्नुहुन्छ, तपाईँले यस्तो गर्नुहुन्छ। नम्बर 1, खाली लेडी श्रोतालाई भनौँ, खाली तपाईँ उसको जिन्दगीमा अरू सबै कुरा, एक्स गर्लफ्रेन्ड, अरू क्रस आदि इत्यादि कुराहरू, कन्फ्युजनहरू हटिसक्यो। अब उसको लागि यु आर द वान। उसले त्यस्तो खालको व्यवहार देखाउँछ। नम्बर 2, उसको फ्यामिलीमा तपाईँको इम्प्रेसन राम्रो होस् भनेर उसले त्यस्तो प्रयास गर्छ। नम्बर 3, उसको निकटका मान्छेहरू तपाईँले भेटिसक्नुभयो। नम्बर 4, उसले तपाईँलाई एकदम कुराएर राख्दैन कुनै पनि कुरा, र उसले कुर्न पर्यो भने पनि ऊ माइन्ड गर्दैन। नम्बर 5, उसले राम्रोसँग कन्ट्याक्ट मेन्टेन गर्छ, भन्नाले तपाईँसँग कुराकानी गर्ने, तपाईँलाई फोन गर्ने, तपाईँलाई मेसेज गर्ने हो, यस्तो कुराहरू ऊबाट एकदम इनिसिएट भइरहन्छ। नम्बर 6, उसको दिमागमा तपाईँ नै हुनुहुन्छ। नम्बर 7, तपाईँले कुनलाई ओपिनियन दिनुहुन्छ कुनै पनि विषयमा, चाहे त्यो बिजनेसको हुनसक्छ, चाहे त्यो मायाको हुनसक्छ, चाहे त्यो पढाइको हुनसक्छ, तपाईँको ओपिनियन उसको लागि एकदमै महत्त्वपूर्ण छ। नम्बर 8, एकदम सत्य कुरा यही हो कि तपाईँसँगको सम्बन्ध ऊ लुकाउन चाहँदैन, के पनि लप्पन छप्पन छैन। उसको जुन छ नि एक्टिभिटी तपाईँ दुईजनाको सम्बन्धमा, त्यो फ्री छ, फिसी छैन। र सेकेन्ड लास्टमा ऊ सबै कुरा एक्सक्लुसिभ बनाउन चाहन्छ। तपाईँसँग कुराकानी, तपाईँसँगको भेटघाट स्पेसल बनाऊ, एक्सक्लुसिभ बनाऊ भनेर ऊ चाहिरहन्छ। र लास्टमा जसरी हुन्छ तपाईँलाई उसले सजिलो बनाइदिन्छ, कुराहरू, कामहरू तपाईँलाई सजिलो होस् भनेर उसले प्रयास गरिरहन्छ। यति गर्छ भने तपाईँ लेखेर राख्नुहोस्, ही इज सिरियसली इन लभ विथ यु। झगडा पर्यो होइन, झगडा कसरी मिलाउने त? 3टा म यस्तो तरिका दिन्छु, जस्तो सुकै झगडा पनि त्यो 3टा तरिकाले समाप्त हुन्छ। फर द्याट यु हेभ टु स्टे ट्युन्ड। यो माया भन्ने चिज खै कस्तो कस्तो। धेरै चोटी आँखा जुध्यो www.sabscast.com। अनि यो हरेकमा अहम भावना हुन्छ। अहम भावना हरेकमा हुन्छ, तर त्यही व्यक्ति झुक्छ
आफ्नो अहम भावनालाई टाढा बनाउँछ, जसलाई त्यो सम्बन्धको कदर हुन्छ, जसलाई त्यो सम्बन्धको बारेमा पीर चिन्ता हुन्छ। सो तपाईँ रिस्सा र अहमी भएर नै बस्ने हो कि झुक्ने पनि हो, आफ्नो अहम भावनालाई कम गर्ने पनि हो? अब झगडाको कुरा म गर्न चाहन्छु। झगडा गरियो, अब कसरी त्यो सम्हाल्ने त? ल सुन्नुहोस्। नम्बर 1, त्यो विषयमा कुराकानी गर्न पर्यो। मनभित्र कुरालाई पाइल्ड अप गरियो भने त्यो एक्सप्लोड मात्रै हुन्छ। तर कस्तो कुराकानी भने एकछिन पज, एक स्टेप पछाडि, लामो श्वास फेर्नुहोस् र जुन विषयमा झगडा गरिएको हो त्यसको बारेमा राम्रोसँग सोच्नुहोस्। के त्यो झगडा आवश्यक छ? के त्यो झगडा ठिक हो? के त्यो झगडाले कम्प्रोमाइजै नगर्ने अवस्था ल्याएको हो त? राम्रोसँग शान्त ठन्डा दिमागले सोच्नुभयो भने यो फर्स्ट स्टेप तपाईँले पार गर्नुहुन्छ। 2 जना बसेर आगो आगो भएर हल्ला गरेर के हुनुवाला छैन। रिल्याक्स, टेक लङ डिप ब्रेथ अनि टक इट आउट। यो अत्यन्तै महत्त्वपूर्ण स्टेप हो। नम्बर 2 मा लेट इट गो गर्न सक्नु पर्यो। जस्तै तपाईँले पनि त कति कुरा कम्प्रोमाइज गर्नु पर्यो नि त। तपाईँ छेउमा बसेर त्यहाँ नेल पलिस लाउँदा उसलाई गनाउँछ भनेदेखि तपाईँ अर्कोचोटिदेखि टाढा गरेर नेल पलिस लाउँदा केही फरक पर्यो त? आफू पनि लचिलो हुन पर्यो। म चाहिँ एकदमै स्टबन, म एकदम घमण्डी, म चाहिँ एकदमै यस्तो, म चाहिँ एकदम चेन्जै हुन नहुने भन्ने एटिट्युडले चल्दैन। तपाईँ पनि कम्प्रोमाइज गर्न सक्ने हो कि लेट इट गो। त्यो झगडामा तपाईँले के कम्प्रोमाइज गर्दा ठिक हुन्छ? हो, सम्बन्ध बचाउन चाहनुहुन्छ भने प्लिज कम्प्रोमाइज। लास्टमा लाफ इट अवे। हाँस्नुभन्दा ठुलो उपहार त संसारमा के होला र? रिस हुन्छ, झगडा हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मिसइन्टरप्रिटेसन्स हुन्छ, तर अन्ततः सम्बन्ध विशेष हुन्छ, त्यो मान्छे विशेष हुन्छ नि त, होइन? त्यसैले हाँस्नुहोस्, छोड्नुहोस्, सब ठिकठाक छ, अल इज वेल। सो फर्स्टमा राम्रोसँग छलफल ठन्डा दिमागले। नम्बर 2, कसरी सम्झौता गर्न सकिन्छ, तपाईँले कसरी लचिलो बनेर ठिक पार्न सक्नुहुन्छ कुराहरू, त्यो। लास्टमा हाँस्नुहोस्, एकअर्कालाई हेर्नुहोस्, मुस्कुराउनुहोस्, अँगालो मार्नुहोस्, त्यसपछि सब ठिकठाक हुन्छ। र साथीको चाहिँ ठिकठाक छैन, ब्रेकअप भयो, कसरी उसलाई सम्हाल्ने, के भनेर सम्झाउने? लाउन मलाई त आउँदै आएन भन्दै हुनुहुन्छ भने म तपाईँलाई बताउँछु साथीको ब्रेकअप भएको कसरी सम्हाल्ने, उसलाई के भनेर सम्झाउने। सुन्दै बस्नुहोस् मलाई। मेरो नाम सबिना कार्की। यो माया भन्ने चिज कस्तो कस्तो मैले आफैलाई विश्वास गरेकी छु। www.sabscast.com। यस्तो भन्न मन लाग्छ अरे माया गरेको मान्छेलाई, एक दिन तिमीलाई यो दुनियाँबाटै चोरेर लग्नेछु र त्यसपछि हेरेको हेरै हुनेछन् तिमीलाई चाहनेहरू। वाह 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 वाह। तपाईँको पोस्टर पनि म हेरिरहेको छु, पोस्ट गर्नुहोस्। तपाईँको म कुन चाहिँ राम्रो विनर पोस्ट बनाऊ भने एकदम ट्राई गरिरहेको छु। सो मेक स्योर तपाईँसँग के राम्रो कुरा छ माया सम्बन्धी भने त्यो पोस्ट गर्नुहोस् न। अब साथीको ब्रेकअप भयो, तपाईँले कसरी उसलाई सम्हाल्ने, सम्झाउने? नम्बर 1, तिमी असफल भएको छैनौ भनेर उसलाई बारम्बार रिमाइन्ड गराउनुहोस्। हेर, जिन्दगीमा ब्रेकअप भयो, अब सबै सकियो हो त? होइन नि। ब्रेकअप गर्ने मान्छेहरू त ब्रेभ हुन्, बहादुर यस मानेमा हुन् कि सम्बन्ध टुङ्ग्याएर उनीहरू अघि बढ्न त्यत्रो आँट बोक्ने तिमी बहादुर हौ। जिन्दगीमा कति कुरा सिक्यौ, त्यो तिम्रो वेस्ट अफ टाइम थिएन। अब तिमी आफ्नो पार्टनरमा के चाहन्छौ त्यो कुरामा क्लियर भयो, त्यो सबै कुरा सिकेर तिमी सम्बन्धबाट निस्कियौ। यु आर द विनर भनेर सम्झाउनुहोस्। अर्को चाहिँ नि, उसलाई त नाना थरीको सपना नदेखाइदिनुहोस् क्या। तिमीहरू फेरि भेटिहाल्छौ, तिमीहरूको फेरि च्यान्स छ, अनावश्यक त्यस्तो चाहिँ नभन्नुहोस् ल।
अर्को चाहिँ एक्लै उसलाई क्वालिटी टाइम बिताऊ भनेर पनि सिकाउनुहोस् न। भन्नाले ऊ एक्लै वकको लागि जान सक्छ, मिठो खानेकुरा पकाउन सक्छ, मिठो म्युजिक सुन्न सक्छ। एक्लै टाइम बिताउन पनि आवश्यक छ, तर घोरिएर अन्धकारमा डरलाग्दो भएर बस्ने होइन। आफूलाई मन परेको कुराहरू क्वालिटी टाइम बिताउने साथीलाई त्यो सिकाउनुहोस्। अनि प्र्याक्टिकल हेल्प पनि म के गरौँ भने भन्नुहोस् है, भन्नाले म तिमीलाई के गर्न सक्दिन्छु। अब त्यहाँ छेउमा उसलाई सोफा उठाएर यता राख्नु छ अरे, छेउमा बसेर म के हेल्प गरौँ अरू होइन, गएर सोफा उठाइदिनुहोस् न साथीलाई, सजिलो हुन्छ। सोफा चाहिँ किन भने एउटा इक्जाम्पल दिएको। सो म के गर्न सक्छु भने गफ मात्रै होइन, व्यवहारमा उसलाई साँच्चीकै मद्दत गर्नुहोस्। तपाईँले के गर्दा उसको पीडा कम हुन्छ। अनि नि पीडामा त्यो फ्रस्ट्रेसनमा उसको एक्सको बारेमा नानाथरी पनि नभन्नुहोस् के, त्यो यस्तो थियो, त्यो जर्क थियो, त्यस्तो थियो, बदमास थियो। किन भन्ने बेकारमा नचाहिँदो कुरा किन बोल्नुहुन्छ। तर म खुसी छु तिमी आफ्नो लागि अडान लियौ, तिमी आफ्नो लागि अघि बढ्दैछौ, हो यस्तो भन्ने सम्झाउने हो। अर्को चाहिँ उसलाई घरमै बस्न भन्नुहोस्। घर जस्तो सुरक्षित ठाउँ कहीँ पनि हुन्न। घरमा आनन्दले बस्न सकिन्छ, परिवारका सदस्यहरू पनि हुन्छन्। होम इज द सेफेस्ट प्लेस। सो बाहिर अन्ततिर गएर बरालिनुभन्दा, यतिकै रोएर बस्नुभन्दा होइन, बरु सकेसम्म तिमी घरमै बस भने पनि सम्झाउनुहोस्। साथीलाई एउटा केयर प्याकेज पठाए पनि हुन्छ। भन्नाले तपाईँहरू दुईजना बिचको इनसाइड जोक हुनसक्छ, उसलाई मन परेको बुक हुनसक्छ, अथवा के पनि हुनसक्छ कि मतलब उसलाई के गर्दा चाहिँ तपाईँले कस्तो केयर गरे जस्तो फिल हुन्छ होइन, हो त्यस्तो खालको गिफ्टहरू पनि पठाउँदा हुन्छ। त्यसपछि अर्को के गर्नुहोस् भने उसलाई स्पेसल ब्रेकअप प्लेलिस्ट बनाएर दिनुहोस्। गीतहरूको प्लेलिस्ट मतलब एकदम रुनाधुना खालको गीतहरू होइन, तपाईँहरूको पुरानो तपाईँहरू एकदम मिल्दाखेरिको तपाईँहरूको गीतहरू थियो होला। हेर तिम्रो त्यो लाइफमा व्यक्ति आउनुभन्दा अगाडि पनि हामी यस्तो रमाइलो गर्थ्यौँ, यस्तो चाहिँ गीतहरू छ लाइफमा, अझै पनि यु हेभ टु मुभ अन भन्ने खालको प्लेलिस्टहरू, गुड सङ्ग्स, फन सङ्ग्स, रोमान्टिक सङ्ग्स, हो त्यस्तो खालको तपाईँले दिन सक्नुहुन्छ। लास्टमा सबै कुरा तपाईँले गरिसक्नुभयो, तै पनि ठिकै भइरहेको छैन भने एउटा कुरा चाहिँ के हो भने तपाईँको काम होइन त्यो फिक्स गर्ने। भन्नाले सेल्फिस जस्तो सुनिन्छ, तर उसको ब्रेकअप भयो, जिन्दगीमा ऊ सम्हालिन पर्छ। तपाईँले त प्रयत्न गर्ने हो, तर सबै तपाईँको काम होइन त्यो कुरा, त्यो चाहिँ तपाईँले आफूलाई कन्फर्म गर्न पर्यो। सो साथीको छेउमा बस्ने, उसलाई सम्झाउने, सम्हाल्ने तपाईँको ड्युटी हो। तर त्यही तपाईँको 100% तपाईँले सफलता पाउनुहुन्छ या हुन्न त्यो त खै के भन्ने, तर त आफ्नो ड्युटी चाहिँ गर्न पर्यो। र एकछिनपछि म एउटा कथा भन्छु, तर त्यो वास्तविक कथा हो। इमेजिन गर्नुहोस् दुईजनाले विवाह गर्ने सपना देखेका थिए, तर केटालाई क्यान्सर भयो। मर्नु केही घन्टा अगाडि उसले विवाह गर्यो, त्यो पनि अस्पतालको बेडमा। कस्तो होला त्यो कथा एकछिनमा भन्छु, सुनिबस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो। बेलुकीको समय थियो अनि हिँड्दै थियौं। हरेकको जीवनमा एक यस्तो व्यक्ति हुन्छ जोसँग विवाद गरिन्छ, जोसँग झगडा गरिन्छ, तर उसँग नबोली बस्न सकिन्न। तपाईँको जीवनमा को हुनुहुन्छ त्यस्तो व्यक्ति? नाम लेखी पठाउनुहोस् न, अर्कोचोटि म नामै भनिदिन सक्छु, के थाहा। यतिखेर एउटा वास्तविक घटना म तपाईँलाई भन्न चाहन्छु। मृत्यु अघि अस्पतालकै बेडमा विवाह गरे क्यान्सर पीडितले। यो चाहिँ अमेरिकाको टेक्ससमा एउटा हस्पिटलमा भएको घटना हो। विवाह गरेको 36 घण्टापछि दुल्हाको मृत्यु पनि भयो। यो चाहिँ CNN को अनुसार 3 वर्षदेखि ल्युकेमियासँग लडिरहेका थिए 33 वर्षीय रावल। अनि आफ्नै 11 वर्षदेखि कि प्रेमिका यवन्नो उनको नाम हो, उनीसँग जीवनको अन्तिम क्षणमा विवाह गरेका हुन्। एकदमै भावुक माहौलमा विवाह भएको थियो। आइसियुमा थिए दुल्हा, अनि दुल्हाको पोसाक लगाउन दिएका थिए त्यहाँका डाक्टरले। अस्पतालका क्यान्टिनका कर्मचारीले केक तयार पारेका थिए। दुलहीलाई पनि आफन्तहरूले सिँगारेका थिए। र कस्तो थियो भने जब चाहिँ केटालाई क्यान्सर भयो भन्ने थाहा भएको थियो, तबदेखि नै केटीले सुरुदेखि नै छेउमै बसेर स्याहार सुसार गरेकी पनि थिइन्। हुन त दुवैजनाको 2007मै विवाहको प्लान भइसकेको थियो, तर
खै के भयो अनि विवाह चाहिँ टर्दै टर्दै आएको थियो। उनी त केटाले धुमधामसँग विवाह गर्न चाहन्थे, तर यही बिचमा उनलाई क्यान्सर लागेको पनि पहिचान भयो। सो अन्ततः गएको शुक्रबार यो जोडी विवाहको लागि तयार भएको थियो। विवाहको भिडियो हेर्दाखेरि चाहिँ त्यो कोठा बाहिर जहाँ विवाह भयो त्यहाँ बाहिर अस्पतालका कर्मचारीहरू लाम लागेको देखिन्छ। अनि दुलही चाहिँ आफ्नो प्रेमी अनि आफ्नो बुवाको बिचमा बसेकी छिन्। अनि त्यसपछि बुवाले चाहिँ एकदमै माया गरेको पनि देखिएको छ। सो त्यो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि जुन उनीहरूको विवाहमा त्यो अठोट पत्र वाचन गरिन्छ, त्यसपछि दुवैजनाले एकअर्कालाई अँगालो हाल्छन्, माया गर्छन्। त्यहाँ उपस्थितहरूको आँखामा आँसु छचल्किन्छ। दुलहीले भनेकी छन्, क्यान्सर पहिचान भएपछि मैले उनलाई कहिले साथ नछोड्ने वचन दिएकी थिएँ, मैले आफ्नो वचन पुरा गरेँ। बिहा गरेको 36 घण्टापछि दुलहाको त मृत्यु भयो, तर उनको मृत्युको प्रमाणपत्रमा हस्ताक्षर गर्दै दुलहीले पहिलोपल्ट आफ्नो नाम पछाडि श्रीमानको थर उल्लेख गरिन्। हेर्नुहोस् त यो माया भन्ने चिज कस्तो कस्तो के भन्ने, खै मलाई त केही भन्ने आएन। म 4वटा मायाको कुरा गर्छु। हरेकले जीवनमा 4 पटक माया गरेका हुन्छन्। कस्तो माया, त्यो एकछिनमा सुनिरहनुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो। तिम्रो मनको बाटो गरी त्यो कसलाई सम्झिएर कार्यक्रम सुनिरहनु भएको छ, हेडफोन ठुलो बनाउनुहोस्, शान्त ठाउँमा बस्नुहोस्, आनन्दले कार्यक्रम सुन्नुहोस्। सुन मेरी बन, नभए म तिमीलाई सजाय दिन्छु। सुन मेरी बन, नभए म तिमीलाई सजाय दिन्छु। तिम्रो कम्मरमा पक्रिन्छु अनि गलामा अँगाल्छु, त्यही हो सजाय। वाह वाह वाह, के साह्रो रोमान्टिक लाइन हो। अब we will only fall in love 4 times। कसरी त? यस्तो रे 4 प्रकारका लभ। नम्बर 1 मा द फर्स्ट लभ, जीवनको पहिलो माया। हामीले जस्तो सोचेका थियौँ त्यही रूपमा हामीले जुन माया पाउँछौँ नि, माया महसुस गर्छौँ नि, त्यो चाहिँ एकदमै म्याजिकल हुन्छ। भले यो टिक्ला नटिक्ला, भले लङ टर्म जाला नजाला, त्यो आफ्नै ठाउँमा छ। धेरै भाग्यमानीहरू मात्रै कम हुन्छन्, धेरै कम मात्रै यस्तो भाग्यमानीहरू हुन्छन् जसको पहिलो माया नै उनीहरूको अन्तिम माया हुन जान्छ। तर बाँकीको लागि त्यस्तो हुँदैन। पहिलो मायाले कसरी माया गर्ने भनेर सिकाउँछ। त्यो सही व्यक्ति होला नहोला, तर जिन्दगीको कुनै यस्तो पडाव आउँछ जहाँ सदैव पहिलो मायालाई सम्झेर अघि बढिन्छ। सो जिन्दगीमा पहिलो माया एक प्रकारको माया। अर्को चाहिँ नि यस्तो खालको माया एकतर्फी माया। आफूले चाहिँ माया गरियो, उताबाट चाहिँ त्यस्तो कहिले पनि त्यो फिर्तामा माया नै आएन। यो माया सबैभन्दा पीडादायक माया हुन्छ। के गर्छ यो मायाले, वाट नेक्स्ट भन्ने कुरा भन्नै सकिन्न। जिन्दगीमा यो मायाले धेरै पीडा पनि दिन्छ, अनि तर यो पीडालाई भुलेर अघि बढ्न पर्छ भन्ने पनि सिकिन्छ। अर्को द हार्ड लभ, यो भने चाहिँ यस्तो खालको माया इम्पोसिबल टु गेट ओभर। माया त कति सम्बन्धहरूले बनेको हुन्छ, यस्ता पलहरूले बनेको हुन्छ, मोमेन्टहरूले बनेको हुन्छ होइन। तर यो हार्ड लभ भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि जसले हामीलाई सिकाउँछ हामी कस्तो खालको मान्छे र कस्तो खालको सम्बन्ध चाहन्छौँ भनेर। भन्नाले हामी यस्तो खालको परिस्थितिमा पर्छौँ जब आफूले एकदमै धेरै विश्वास राख्नुपर्ने हुन्छ, अनि त्यो विषयमा समर्पण पनि हुन्छ कि ठिक छ हामी यसबाट मुभ अन हुन पर्छ, यो सम्बन्ध सकाउनु पर्छ अनि अघि बढ्न पर्छ भन्ने खालको। जस्तै फर्स्ट लभको कुरा गरिहालेँ, अनि अर्को चाहिँ एकतर्फी मायाको कुरा गरिहालेँ। हार्ड लभमा चाहिँ उताबाट पनि माया दिएको हुनसक्छ, एकअर्कामा पल बिताइएको हुनसक्छ, तर केही कारणले सम्बन्ध टुङ्गियो, तर यु हेभ टु मुभ अन भन्ने खालको कुरा।
र लास्टमा यो माया चाहिँ हरेकको जीवनमा एकदम खुसी दिने माया, द वान यु नेभर स कमिङ। एक्कासी यस्तो व्यक्ति आइदिन्छ, सोच्दै नसोचेको माया दिन्छ, खुसी दिन्छ, जिन्दगीमा बहार ल्याइदिन्छ। विशेष गरी यस्तो बेलामा आइदिन्छ जुन बेलामा आफूले माया पाउँछु भनेर कल्पनै गरिएको हुन्न। हो, यस्तो व्यक्तिसँगको माया साँच्ची भगवानले पठाएको माया जस्तो हुन्छ। त्यसपछि एकपछि अर्को गर्दै अरू पनि सरप्राइजहरू आउँदै जान्छन् र मायामा झन् खुसी भइँदै गइन्छ। सो माई फ्रेन्ड, यी 4 प्रकारका माया, तपाईँ कुन कुन माया भोगिसक्नुभयो, कुन माया भोग्न बाँकी हुनुहुन्छ। तर मायाको भोगाई साह्रै मिठो हुन्छ। र एकछिनमा एउटा हराएको औँठीको कथा हुन्छ। औँठी हरायो तर राम्रो हो। कसरी? सुनिरहनुहोस्, यो माया भन्ने चिज कस्तो कस्तो। थाहा छैन कुन दिन मुस्कुराऊ। www.sapscast.com। एकदमै राम्रो लाग्छ त्यतिखेर जब कसैले के भन्छ थाहा छ? तिमी किन दुखी भएको? तिम्रो लागि म सधैँ साथ छँदैछु नि, तिम्रो लागि सधैँ म छु नि भनेर कसैले भन्छ भने त्यतिखेर क्या खुसी लाग्छ, होइन? तपाईँले त्यस्तो कतिको भन्ने गर्नुभएको छ? भन्नुहोस् है, भन्नुहोस्। द्याट्स भेरी इम्पोर्टेन्ट। अब एउटा औँठीको कुरा। निशा र यस दुवैजनाको विवाह भएको 10 वर्ष भयो। उनीहरूको लभ म्यारेज। सुरुमा उनीहरू धेरै अगाडि इन्टरनेटमा अनलाइन च्याटबाट भेटघाट गरेका हुन्। भेटघाट भयो, मन परापर भयो, अनि त्यसपछि दुवैले आफ्नो फ्यामिलीलाई कन्भिन्स गरे, दुवैजनाले विवाह पनि गरे। विवाह भएपछि निशाले छोरी पाइन्, किया। अनि दुवैजना त्यो बेलामा साथसाथै श्रीमान श्रीमती। तर कियाको फर्स्ट बर्थडे पछि चाहिँ केटाको चाहिँ अब त्यो ठाउँ छोडेर अर्कै देश जानुपर्ने भयो। नयाँ जब, होइन, संसार घुम्न पर्ने। त्यही भएर चाहिँ ऊ चाहिँ अब घरभन्दा टाढा बस्यो। उता श्रीमती छोरीहरू सँगै बसे। दुवैजनाको कुराकानी त भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो। तर एकपटक निशाले के गरिन् भने आफ्नो हस्बेन्डलाई एउटा सुन्दर औँठी उपहार दिइन्, जसमा चाहिँ दुवैजनाको फोटो थियो। र के भनिन् भने यो औँठी हाम्रो माया र विश्वासको चिनो हो, यो औँठीलाई कहिले पनि नखोल्नु होला, यो औँठी कहिले पनि नहराउनु होला भनेर उनले दिएकी थिइन्। सो यसरी नै कुराहरू कन्टिन्यू भइरहेको थियो। अब दुईजना श्रीमान श्रीमती अलग अलग बसिरहेका थिए। हेर्दा हेर्दै दुईजना सन्तान पनि भइसकेका थिए। बिस्तारै बिस्तारै केटा झन्झन बिजी हुन थाल्यो, झन्झन बिजी हुन थाल्यो। त्यसपछि सबै कुरा त ठिकठाक थियो। हुन त वर्षमा आइरहने, भेटघाट भइरहने भन्ने त भइरहेको थियो। तर लगभग 8-9 वर्ष बितिसकेको थियो। तर 10 वर्ष पुग्न लाग्दा के भयो थाहा छ? कुराहरू चेन्ज हुन थाल्यो। केटा एकदमै बिजी भयो, फोन पनि नगर्ने घरमा। र त केटी चाहिँ यो भर्चुअल रिलेसनसिपबाट दिक्क। आफै बच्चा बच्ची हेर, यता बुवामा पनि बुढाबुढी हुँदै हुनुहुन्छ, बच्चा बच्चीको नखराहरू पनि, त्यसपछि बुवा आमालाई स्याहार्नु पनि, म एक्लै कहिलेसम्म कसरी गर्ने भनेर उसलाई एकदमै एक्लो महसुस हुन थालिसकेको थियो, दिक्क लागिसकेको थियो। यता फेरि केटाले पनि फोनै नगर्ने, अनि मेसेजहरू पनि नगर्ने, पहिला जस्तो इन्ट्रेस्ट पनि नदेखाउने। उनीलाई त कस्तो मनमा एकदमै सङ्कोच जस्तो, शङ्का जस्तो, के गलत भइरहेछ भने जस्तो लागेछ। अनि एउटा विवाहको लागि भनेर केटा चाहिँ फेरि आफ्नो देश फर्कियो। यता केटीले चाहिँ आफ्नो हस्बेन्डलाई इग्नोर गर्न थालिन्। म बिजी छु आफ्नो आफन्तजनसँग भनेर खासै टाइम पनि दिइरहेकी थिइनन्। फोन पनि नगर्ने, मलाई यता देश आउँदा पनि राम्रोसँग भेटेर टाइमै नदिने। खै के हो दिक्क लागिरहेको थियो। एक दिन उनी बिहान उठिन्। यता केटा यानि कि श्रीमान चाहिँ एकदमै चिन्ता गर्दै एउटा कुरा खोजिरहेका थिए। लाउन कहाँ हराए भन्दै। अनि निशाले सोधिन् के भयो, के हराएको भन्दा केटाले के भन्यो, तिमीले मलाई त्यो औँठी दिएको थियौ नि धेरै अगाडि, त्यो औँठी हरायो भन्दा केटीको मन त सिरिङ्ग भयो। हामी अब त उसले मलाई केयरै गर्दैन, मलाई केयर गर्ने भएको भए त्यो औँठीको पनि त केयर गर्थ्यो। तैपनि उनले खोज्न चाहिँ मद्दत गरिन्।
केटाले सबैलाई भन्यो लौ न कहाँ गयो औँठी भनेर सबैजनाले खोज्न थाले लास्टमा चाहिँ त्यो औँठी चाहिँ हिजो विवाहको पार्टीमा हराए कि भनेर दुवैजना खोज्न गए जहाँ बिहा पार्टी भएको थियो भेन्यूमा अनि त्यो भेन्यूमा खोज्दै थिए यता केटीलाई चाहिँ कस्तो लागेको थियो भने अब त सम्बन्ध टुङ्गियो उसले मलाई माया पनि गर्दैन अब चाहिँ हामी छुट्टिनु पर्छ भनेर म बोल्छु भनेर बोल्न आँटेकी थिइन् उसले त्यो औँठी देखिन् भुइँमा रहेछ उसले औँठी उठाइन् र आफ्नो हस्बेन्डलाई दिइन् हस्बेन्ड क्या खुसी र त्यसपछि हस्बेन्डले आफ्नो श्रीमतीको हात पक्रिदियो भने थाहा छ मलाई एकदमै डर लाग्छ यो औँठी मैले हराएँ भन्ने कल्पनाले पनि झन्नै हराएको तर त्यो औँठी थ्याङ्क गड भेटियो यो औँठी मैले कहिले पनि खोलेकै छैन अहिलेसम्म जब पनि तिमी टाढा हुन्छौ त्यो औँठीले नै त्यो विश्वास दिन्छ त्यो भरोसा दिन्छ तिमी मेरो छेउमा छेउ भनेर जब पनि म अरू कसैलाई चिट गर्छु भन्ने सोच्छु त्यस्तो खालको जब पनि नेगेटिभ भावना आउन मात्रै पनि दिँदैन यो औँठीले किनभने यो रङ हुन्छ भनेर औँठीले सम्झाउँछ जब पनि म तिमीलाई मिस गर्छु यो औँठी हेर्दाखेरि मलाई लाग्छ तिमी छेउमै छेउ यो औँठीले यति धेरै बल दिएको छ मलाई तिमी मसँग रिसाउँछौ मलाई टाइम दिइन भनेर तर थाहा छ उता म हुन नपाउँदाखेरि छोरीको बर्थडे मिस गर्दाखेरि तिमीहरूसँग हुन नपाउँदाखेरि म पनि त रातभर रोएको हुन्छु के गर्ने म एक्लै जिम्मेवारी निभाउँदैछु परिवारको राम्रो होस् सम्पन्न होस् राम्रा स्कुलमा पढुन् उनीहरूलाई केही कुराको पिर चिन्ता नहोस् भनेर म पनि मेहनत गर्दैछु तर खै तिमीले बुझेको भनेर उनले आफ्नो श्रीमतीलाई सम्झाइन् र श्रीमतीले पनि भनिन् ठिक छ अब पुग्यो म पनि एक्लै जिम्मेवारी पुरा गर्दा थाकिसकेँ आई निड यु सन्तानले पनि अब पिता चाहन्छन् अब देश फर्कनु सँगै बस्छु भनेर भनेपछि केटाले औँठी फेरि लगायो दुईजना मुस्कुराए अब सबै शङ्का उपशङ्का दूर भइसकेको थियो झन्नै हराएको औँठीले फेरि दुईजनामा त्यो हराउन लागेको मायालाई नयाँ बनाइदियो र त्यसपछि दुईजनालाई खुसी बनाइदियो सो बटम लाइन यो माया भन्ने चिज खै कस्तो अब लास्टमा एउटा विनर पोस्ट छ विनर पोस्ट क्या स्विट छ त्यो लास्टमा म लिएर आउँछु सुनिबस्नुहोस् www.sapscast.com टाइम कति छिटो गयो जस्तो लाग्ने है आजको विनर पोस्ट म पढ्न चाहन्छु सबी सुनुवारको त्योभन्दा अगाडि एउटा कस्तो मिठो लाइन छ आफ्नो पार्टनरलाई तपाईले भन्ने भनेको म मेरो पार्टनरलाई तिमी मेरो जिन्दगीमा कति महत्त्वपूर्ण छौ भनेर बयान गर्न चाहन्न शब्दहरूका फुलबुट्टा भर्न चाहन्न तर म उनलाई महसुस गराउन चाहन्छु त्यो कुरा मेरो आफ्नो एक्सन अनि एफर्टले मतलब मैले जस्ता कामहरू गर्छु क्रियाकलापहरू गर्छु सम्बन्धलाई खुसी बनाउन जस्तो मेहनतहरू गर्छु ती सबैले मेरो मनको कुरा बोल्ने छन् तिमी कति महत्त्वपूर्ण छौ भनेर उनलाई क्लियर पार्नेछन् वेल आसम गर्नुपर्ने त्यही नै हो शब्द त बोल्न पर्यो फुलबुट्टा पनि चाहिन्छ तर व्यवहार गतिलो हुन पर्यो सबी सुनवार के लेख्नुहुन्छ बाइ द वे तपाईँ पनि विनर पोस्ट लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् तर इनबक्स नगर्नुहोस् पेजमा मेरो वालमा पोस्ट गर्नुहोस् मेरो फेरि नम्र आग्रह जाडोको समय बाहिर रातभर परेको हिउँले गर्दा चिसो भइरहेको थियो हिजो 13 घण्टा ड्युटीको थकान तर आज उसँग भेट्ने कुरा भएकोले केहीको पनि मतलब नगरी तयार भएर निस्कएँ हाम्रो भेट भयो खाना खान हामी कोरियन होटलमा पनि छिर्यौँ एउटा राम्रो खालको डिस मगायौँ खाना आयो तर अचम्म म त्यतिखेर भएँ जुन बेला उसले हड्डी र मासु छोडाएर मलाई खाऊ भनेर दियो उसको भागमा परेको राम्रो मासु छ भन्दै मेरो भागमा हालिदियो ठ्याक्कै मेरो बुवा जस्तै सानोमा बुवाले हड्डी र मासु छोडाएर दिनुभयो जस्तै नमिठो आफू खाएर मिठो बच्चालाई बाँडे जस्तै उसले बच्चालाई गरेको जस्तो माया र केयर देखेर ऊ त मेरो बुवाको अर्को रूप जस्तो लाग्छ
मनमा नै खुसी हुन्छु, गदगद हुन्छु। हाम्रो सम्बन्ध अहिले अत्यन्तै सुमधुर छ। जिन्दगीमा उसलाई पाएर म अत्यन्तै खुसी छु। थ्याङ्क यू सो मच भन्छु। यो माया भन्ने चिज खै कस्तो कस्तो